मैले गरेको त गल्ती हुँदै होइन, त्यो मेरो गल्ती छँदै छैन त्यहाँ केही पनि। मैले नाम राख्नुहोस् भनेको पनि होइन, कोरस गीत म गाउँछु भनेको पनि होइन। उहाँहरूले मलाई गाउन लाउनुभयो, मैले गाइदिएँ। लिपसिङ दिन लाउनुभयो, मैले दिएँ। अब मेरो नाम आउला भन्ने मलाई थाहै भएन। दुई तिन दिनमा भाइरल हुँदैमा, दुई तिन दिनमा ट्रेनिङमा आउँदैमा भनेर जुन कुरा जोड्नु भएको छ नि मेरो सन्दर्भमा, म दुई तिन दिनमा आएको होइन नि, म काठमाडौँ आएको 2 वर्ष भएको हो के। मैले सङ्घर्ष गरेको त 10 वर्ष भइसक्यो। पछि उहाँले त्यो कमेन्टलाई जोडेर भिडियोमा के भन्नुभएको छ भने, बाध्यता, हामी बच्चा हो, हामीलाई थाहा हुँदैन कति के गर्नुपर्छ भनेर। के मैले साँच्चीकै हदैसम्म गरेको हो त, मैले सीमा नै पार गरेको हो त। फेरि जात जनाइहाली, प्रकाश सपुतले जात जनाएर थन्क्यो, अब अर्कीले जात जनाइ, त्यो कमेन्ट पनि देखेँ मैले। यी कमेन्टहरूले तपाईँलाई झनै छोड्छ एकदमै। यो पछिल्लो समयमा चाहिँ सायद मेरो दिन दशा बिग्रेको पनि होला, सायद मलाई घर दशाले घेरेको पनि होला। अर्काले दिएको स्वरमा लिपसिङ दिन जानुभन्दा त बरु टङ्गेर मरे हुन्थ्यो नि, तसम्म छ होइन। अब मैले यस्तो अवस्था होला भनेर त्यो काम गरेको होइन, मैले जानेर गरेको होइन। दर्शकबिन नमस्कार, तपाईँ हुनुहुन्छ इन्द्रणी जस्ताको तस्तै युट्युब च्यानल इन्द्रणी समाजमा। हामी समाजमा भइरहेका घटनाहरू, घटनाक्रमहरू, समाजमा भएको वास्तविकता अनि त्यसका साथसाथै विभिन्न व्यक्तित्व, व्यक्तिविशेष लगायत सङ्गीतका साथबाट सन्देश पनि प्रदान गर्दै आएका छौँ। संसारभरिका तपाईँ दर्शकले यतिजना यो इन्द्रणी समाजलाई मन पराइदिनु भएको छ, त्यसका लागि तपाईँसँग हृदयदेखि इन्द्रणी समाज र इन्द्रणी .com युट्युब आभारी छ। तपाईँका साथ उपस्थित भएको छु। इन्द्रणीमा धेरै कलाकारहरू हुनुहुन्छ। इन्द्रणी आज 11 वर्षसम्म लाग्न लाग्यो। प्रत्येक दिन कार्यक्रम इन्द्रणी हामी हरेक व्यक्तित्वहरूका समस्या, दिन दुखी, अशक्त, जो सहाराविहीन छन् र तिनीहरूलाई सहाराको तपाईँसँग अपेक्षा गर्दै, अनि मेची महाकाली, हिमाल तराई, प्रत्येक बस्तीलाई जोड्दै जोड्दै नेपाली समाजलाई एउटा सांस्कृतिक मनोरञ्जनका साथै समाजलाई सन्देश पनि दिएका छौँ। 3-4 दिन भयो इन्द्रणीकी गायिका टिका सानु इन्द्रणीमा आउनुभएको थिएन र उहाँको टेलिफोन पनि लाग्थेन, गए पनि उठ्थेन। उहाँको बहिनी जब बिरामी परेर काठमाडौँमा आउनुभएको थियो र उहाँले एउटा फोटो पोस्ट गर्नुभएको थियो, सायद मलाई लाग्यो त्यो कारुणिक फोटोले उहाँलाई चिन्तित पारेको होला अथवा अस्पतालतिर कतै जाँदै हुनु होला भने, र मलाई यो कुरा पनि उहाँको थाहा थिएन। आउँदा बित्तिकै उहाँ असाध्यै बरबरी रुनुभयो। बहिनीलाई केही भयो, यत्रो दर्शकले माया गर्नुभएको छ, किन रुन्छौ भनेर मैले भने, अनि बल्ल मैले थाहा पाएँ कुरा त अर्कै रहेछ। सम्झना भण्डारीको गीतलाई टिका सानुले गाएको भनेर जुन विश्वव्यापी रूपमा एउटा प्रचार भएको रहेछ, त्यो मैले अहिले उहाँले भनेपछि सुनेर बल्ल त्यो भिडियो हेरेँ र साँच्चै त्यो सरसर्ती सुन्दै गएँ र मलाई एउटा जिज्ञासा लाग्यो, यस्तो कुराको फेहारिस त हुनुपर्दछ। तपाईँ जस्तो एउटा एक्टिभ दिन रात दुःख गर्ने मान्छे, रात दिन 24 घन्टा क्रियाशील भएर आफ्नो ठाउँ बनाउनु भएको मान्छे, र तिजको माहौल आइराखेका छ, तिजैको गीत रहेछ तपाईँलाई अभियोग लागेको पनि, तिजको गीत त मौलिक, अझ तपाईँको ट्रेनिङ नम्बर 1 यो नेपालको इतिहासमै तिजोको गीत 1 ट्रेनिङमा परेको, अन्त त्यसमा पनि मौलिक, टिका सानुको नै हो र मानसिंह खड्का भाइकै हो, त्यसमा मलाई गर्व लाग्छ। इन्द्रणीका कलाकारले मौलिक गीत निकाल्दा पनि 1 ट्रेनिङमा पऱ्यो र दर्शकले मन पराइदिने भयो। र आज सम्झना भण्डारी बहिनीलाई पनि म हृदयदेखि मान्छु, उहाँको गीत अहिले निकै चलेको छ, त्यो गीत हामी लगभग दोहोरीमा सधैँ गाउँछौँ, छिनछिन बज्ने चुरा र औँठी बिरुवाको गीत अस्ति मात्रै टिका सानो बहिनीहरूले लाइभमा गाउनु भएको थियो र उहाँलाई मैले धेरै पटक बोलाएँ पनि असाध्यै म श्रद्धा गर्छु सम्झना भण्डारी बहिनीप्रति। र त्यसै गरी कमल सरगम भाइको कार्यक्रम रहेछ lalygurans.com। मलाई के लाग्छ भने एउटा संसार, हामी त अझ संस्कृतिकर्मी, घरभित्रको आफ्नो कोडी सुपाली तोडी, आफ्नो घरभित्रको कुरा सकभर घरभित्रै मिलाउनुपर्छ, तर यो कुरा बाहिर छचल्किएर आइसकेछ। आज टिका सानो बहिनी बिहानभरि रुनुभयो, मैले उहाँलाई मन थाम्ने प्रयास गरेँ, किन अहिले उहाँ यत्रो ट्रेनिङमा आफ्नो तिजको गीत जाँदा जाँदै अर्को तिजको गीतमा अर्काको सिर्जनामा आफ्नो नाम झुन्ड्याएर यो बेतुकको चर्चामा आउनु पर्यो त? कसको दोष हो, अथवा उहाँ दोषी, अथवा
कहाँबाट यो कमजोरी हुन गयो त्यसका बारेमा तपाईँसँग टिका सानोको आवाजबाट जस्ताको तस्तै इन्द्रणी समाजमा राख्दैछौँ। तपाईँ आउनुहोस् हाम्रै साथमा, इन्द्रणी समाजलाई सेयर गरिदिनुहोस्, लाइक कमेन्ट र सब्सक्राइब गरेर विश्वव्यापी पुर्याउनु भने म हार्दिक आग्रह गर्दछु। टिका सानो बहिनी, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद दाई। बहिनी, तपाईँ यति धेरै चर्चामा हुनुहुन्छ, एकातिर लाइभ दोरी सायद तपाईँको जति धेरै राम्रो कसैको गा छैन, हाम्रो इन्द्रणीमा पनि तपाईँको सबभन्दा बढी गा छ, तपाईँका हरेक राम्रा छन्। अझ तिजोको गीत निकाल्नु भएको थियो, ट्रेन्डिङ नम्बर वानमै आएको थियो, होइन? तपाईँ यो लफडामा किन फस्नुभयो? यस्तो छ, यो कारण चाहिँ अब मलाई पनि राम्रोसँग थाहा छैन, होइन? मैले श्याम कडेल दाईले मलाई एउटा गीत गाउनु छ, तपाईँ स्टुडियोमा आउनु पऱ्यो भन्नुभयो, म गएँ। गएर त्यतिखेरै मेरो गीत पनि रेकर्ड थियो, मैले मेरो आफ्नो गीत पनि गाउनु थियो, गाएँ। त्यस पछाडि उहाँको गीत पनि गाएँ। गाइसके पछाडि सम्झना भण्डारीको गीत छ, त्यो गीतमा कोरस भोकल हाल्नुपर्ने थियो, हजुर आउनुभयो, हजुरको हालौँ न है भन्नुभयो। त्यस पछाडि मैले भने कहाँ म्याच गर्छ त नि, मेरो स्वर खासै मिठो छैन, सम्झना दिदीको त एकदम अलि मसिनो मिठो छ नि त, अनि मेरो स्वर खासै म्याच गर्दैन, अरू कसैको हाल्नु न, म त मेरो स्वर त म्याच गर्दैन होला भने, अनि उहाँहरूले होइन म्याच गर्छ, केही पनि हुँदैन भनेपछि कोरसको लागि हालिदिनु न भनेर भन्नुभयो। अनि त्यस पछाडि हुन्छ भने मैले गाएँ कोरस। उहाँले यति ज हो नाच्ने र गाउने, व्रत बस्ने शिवजी पोई पाउने भनेर एकचोटि भनिसकेपछि मैले हाई भनेर फेरिबाट यति ज हो नाच्ने र गाउने, व्रत बस्ने शिवजी पोई पाउने भनेर मैले कोरस गाएँ। छोपिएको मात्रै हो। अनि त्यस पछाडि केही समय पछाडि मलाई श्यामलाल दाईले फोन गरेर, बहिनी कलङ्कीमा यसको सुटिङ हुँदैछ, हजुर लिपसिङ दिन आउनुहोस् है भनेर भन्नुभयो। त्यसपछि म त्यो दिनभरि बिजी थिएँ। उहाँले मलाई 2 बजे बोलाउनु भएको थियो, तर म दिउँसो बिजी भएको कारणले गर्दाखेरि बेलुका झन्नै 8-9 बजेतिर त्यहाँ पुगिसके पछाडि उहाँहरूले सबै नाचेर सकिसक्नु भएको रहेछ, अनि मैले मेरो गीतमा लिपसिङ दिएँ, मेरो आफ्नै जो उहाँले र मैले गाएका थियौँ, घर पऱ्यो मेरो बटौली भन्ने गीत थियो, हजुर उहाँले र मैले गाएको गीत थियो, त्यसमा मैले लिपसिङ दिइसकेपछि उहाँले भन्नुभयो सम्झना भण्डारीलाई पनि लिपसिङ दिन बोलाएको, उहाँले भ्याउनु भएन, आउनु भएन, यसमा तपाईँको पनि कोरस आवाज त छ, के अरे लिपसिङ दिन खासै केही अप्ठ्यारो हुँदैन, दिनु न भनेर भन्नुभयो। त्यस पछाडि मैले अब मान्छेहरूले कतिपयले पहिला पहिला होइन, अब जस्तै हजुरले गीत गर्नुभयो एउटा उदाहरणको लागि, एउटा चर्चित गायिका राखेर गीत गर्नुभयो, अनि हजुरसँग बजेटको कम छ, गाउँमै लगेर भिडियो गर्नुपर्ने भयो, त्यहाँ त चर्चित गायिकाहरू जानु हुँदैन नि त, त्यहाँ त अर्कैले लिपसिङ दिइरह हुन्छ नि त, त्यस्ता कति घटनाहरू मैले देखेको छु, सुनेको छु। त्यस कारणले मैले त आफै स्वयं गाएको पनि थिएँ नि त, कोरस त मेरो आवाज थियो, अनि ल ठिक छ भनेर मैले लिपसिङ दिइसकेपछि गीत बजारमा आएछ, भ्युज पनि गइरहेको रहेछ, मलाई त्यो खासै जानकारी नै भएन। मैले त्यो गीत हेरेँ होला तर नाम हेरेन कि, किनकि मलाई थाहा थिएन कि त्यहाँ मेरो नाम स्पेसली राखिएको छ भनेर मलाई थाहा थिएन। तपाईँको आफ्नो सिर्जना थिएन? हजुर, मेरो सिर्जना पनि थिएन, अलिकति सहयोग गरेको, हजुर एकदमै, मेरो सिर्जना पनि थिएन, मलाई कसैले लगानी लगाइदिएर एल्बम गरिदिएको पनि थिएन, मेरो नजिकको मान्छेको गीत पनि थिएन, होइन? त्यस कारणले मैले त्यो गीतलाई त्यति हेर्न चाहिँ हेरेँ होला, तर त्यहाँ मेरो नाम राखिएको छ भन्ने चाहिँ मलाई थाहा थिएन, त्यस कारण मैले त्यति ध्यान दिएन। हिजो आज अब गीतको भ्युज बढ्दै बढ्दै गइरहँदाखेरि जुन इन्टरभ्यू दिनुभयो सम्झना दिदीले कमल सरगम सरको युट्युब च्यानल lalygurash.com त्यो इन्टरभ्यू हेर्दाखेरि चाहिँ एकदमै दुःख लाग्यो के, कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने नखाएको बिस पनि लाग्दो रहेछ कि, त्यहाँनिर मेरो 1% पनि गल्ती छैन के, किनकि मैले उहाँहरूलाई भनेको छैन मेरो आवाज भनेर त्यहाँ नाम राख्नुपर्छ भनेर मैले उहाँहरूलाई भनेको छैन, मेरो लिपसिङ राख्नुपर्छ भनेर मैले उहाँहरूलाई भनेको छैन, र अर्को कुरा त के भने मैले लिपसिङ दिँदा पनि मेरो आवाज अलिअलि मैले सुनेरै दिएको, हाईबाट त्यो गीत आएकै थियो, सुनेरै दिएको, तर अहिले जब मैले यो उस पछाडि गीत हेर्छु त्यहाँ मेरो आवाजै भेटिँदैन, सुनिँदैन। मैले नाम राख्नुहोस् भनेको पनि होइन, मैले मेरो लिपसिङ राख्नुहोस् भनेको पनि होइन, र अहिले जब सम्झना दिदीको इन्टरभ्यू आइसकेपछि मैले त्यो गीत खोजेर हेरेँ होइन, उहाँले स्ट्याटस पनि लेख्नुभयो फेसबुकमा, त्यस पछाडि गीत हेर्दाखेरि मेरो आवाज मैले पाएन के, पहिला त थियो, मैले लिपसिङ दिँदासम्म पनि थियो, सायद त्यो आवाज हटाइयो होला, म्याच गरेन होला होइन, यदि आवाज नै हटाइसकेपछि किन फेरि मेरो नाम राख्नु, मेरो नाम राख्नुपर्ने जरुरी त छैन नि त,
त्यो कुराले चाहिँ अब अहिले मलाई अलिकति तपाईँको भनाइ त नाम राखे पनि कोरस भनेर राखिदिए भयो। एकदमै मैले कोरस उहाँको स्वरमा स्वर थपेको हो, त्यस कारणले कोरस गायिका भनेर नाम राखिदिँदैमा म सानो हुँदैन के, किनकि कामलाई म कहिले पनि सानो ठुलो भन्दिनँ। चाहे भाँडा माझ्ने काम होस् मान्छेले नै गर्ने हो, चाहे अफिसमा बसेर घुम्ने कुर्सीमा बसेर लेख्ने काम होस् त्यो पनि मान्छेले नै गर्ने हो कि। भाँडा माझ्ने काम कुकुरले, अफिसमा बस्ने काम मान्छेले गर्ने होइन नि त। त्यस कारण काम कहिले पनि सानो ठुलो हुँदैन। मलाई कोरस गायिका भनेरै लेखिदिएको भए म सन्तुष्ट हुन्थेँ कि। नामै नलेखे झन् खुसी, नामै नलेखे पनि ओके, किनकि मेरो आवाज नै त्यहाँबाट फालिएको छ भने होइन, मेरो आवाज नै त्यहाँ छैन भने मेरो नाम लेख्न जरुरी छैन नि त। यस्तो किन भयो होला, तपाईँले अहिले कस्तो सोचिराख्नु भएको छ? यो त खास यस्तो हो, अब युट्युब चलाउने आदरणीय व्यक्तित्वहरूले एउटा भ्युज पाउनको लागि होइन, आफूलाई बाँच्ने आधार पैसा कमाउनको लागि गरिएको रणनीति हो जस्तो लाग्छ मलाई। यति पनि सोच्नुहुन्न कि आजभोलि हामीले यसो गर्दा उसलाई के असर पर्छ त, त्यति कुरा नसोचेर कामहरू गर्नाले धेरैजनाको जिन्दगीमा अलिकति अप्ठ्यारो पर्न आइरहेको छ। एकदम चित्त त्यहाँ अघि मैले सुन्दै गर्दा तपाईँले जुन सुनाउँदा नि तपाईँलाई दुई तिन दिनसम्म फोन गर्दा पनि फोनै उठाउनु भएन अरे, उहाँले सम्झनाजीले तपाईँलाई सम्झाउनै लाग्नु भएको थियो अरे, त्यस कारण बाध्य भएर म अन्तर्क्रिया दिन तयार भएँ भने जस्तो कुरा सुनियो नि त। यस्तो छ, सम्झना दिदीले मलाई फोन गर्नुभयो होला त्यो म मान्छु होइन, तर मैले फेसबुकमा पनि स्टाटस लेखिसकेका छु होइन, म यहाँबाट पनि सबैजना देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई जसले नेपाली गीत सङ्गीतलाई धेरै माया गर्नुभएको छ यहाँहरू सबैलाई म के कुरा जानकारी गराउन चाहन्छु भने, पाँच दिन छ दिन जति भयो मेरो बहिनी गाउँबाट एकदमै बिरामी भएर अहिले मेरो कोठामा छ। म उसैको लागि कहिले अस्पताल, कहिले रिपोर्ट लिन, कहिले औषधि किन्न, कहिले के, त्यसैको लागि म हिँडिरहेको थिएँ होइन। त्यस कारणले मैले उहाँको फोन आएको थाहा पाइनँ, पछि कलब्याक गर्नु पर्थ्यो उहाँले भन्नुभएको छ मलाई, तर कलब्याक मैले गर्नु पर्थ्यो, त्यो मेरो कमजोरी होला, तर धेरै फोन आएको थियो नि त, सबैलाई एक एक गरेर कलब्याक गर्ने मलाई समय थिएन होला नि त। म राति 8 बजेतिर हस्पिटलबाट घर पुगेको। तपाईँले 4 दिन त हाम्रै कल पनि उठाउनु भएन। मैले यहाँको कल पनि उठाउनु पाइनँ किनकि अस्पतालमा गइरहेको छु, डाक्टरसँग केही सल्लाहहरू लिइरहेको छु, त्यतिखेर मलाई फोनको घन्टी बज्यो भने मलाई नरमाइलो लाग्छ। म जहिले पनि एकदमै शान्त सरल स्वभावमा रहने मान्छे, त्यस कारणले मलाई आफूभन्दा अलिकति अग्रज दाईहरू दिदीहरूसँग बसेको बेलामा फोनको घन्टी बज्यो भने पनि मलाई एकदम नरमाइलो फिल हुन्छ कि। त्यस कारणले मैले मोबाइल साइलेन्टमा राखेको थिएँ होइन, त्यति फोनमा मैले ध्यान दिन पाइनँ होइन। त्यस कारणले अब रातिमा पनि बहिनीको छोरो, अब बहिनी त्यति बिरामी छ उसको, अब यहाँ कुममा हो खास असर होइन, कुमको असर फैलिँदै फैलिँदै अहिले यहाँसम्म घाँटीसम्म छातीसम्म आइसक्यो, त्यही असरले दुध आएको छैन कि उसको, अब यहाँ यति ठुलो गाँठो उठिसक्यो होइन, अब त्यो कसरी निको हुन्छ के हुन्छ त्यो थाहा छैन, अनि दुध पटक्कै आउँदैन, अनि त्यो बाबु एकदम रुन्छ, अनि मैले चाहिँ उसलाई अब बोकेर होइन। यसको मतलब तपाईँ घरको तनावमा हुनुहुन्थ्यो, यो बाहिर यत्रो आफ्नो चर्चा भइराखेको छ भने थाहा थिएन, मलाई थाहै थिएन। अहिले मलाई कस्तो लाग्छ हेर्नुहोस् त, तपाईँलाई मैले पहिला भनेको थिएँ नि बहिनी, धेरै चर्चामा गएर सबैसँग बोल्दा पनि यहाँ त्यति ठिक छैन, किनभने यहाँ धेरै ठुला मान्छेहरूलाई सानो कुरो पाए पनि बजारमा ल्याइदिने हाम्रो नराम्रो चलन छ भनेर मैले भनेको थिएँ कुनै दिन। मलाई आज एकदम पछुतो छ दाइ होइन, हुन त यो कुरालाई पनि गलत नबुझिदिनु होला सबैजनाले, तपाईँले मलाई बारम्बार भन्नुहुन्थ्यो इन्द्रेणीलाई टाइम देऊ, इन्द्रेणीबाटै तिमी जहाँ पुग्नुपर्ने हो त्यहाँ पुग्छौ नात त्यो भन्नुहुन्थ्यो। तर मैले चाहिँ के सोच्थेँ भने, केही पत्रकारहरूले केही मिडियाकर्मीहरूले मलाई फोन गर्नुहुन्थ्यो इन्टरभ्यू दिनु न भन्नुहुन्थ्यो, अनि मैले के सोच्थेँ भने मेरो इन्टरभ्यूले उहाँहरूको युट्युब च्यानल राम्रो हुन्छ भने, कतिपय त मलाई डाइरेक्ट रूपमै मैले भर्खर युट्युब खोलेको छु हजुरको इन्टरभ्यू खिचेर हाल्न पाएँ मोनिटाइज हुन्थ्यो कि, अथवा अलिक सब्सक्राइब बढ्थ्यो कि भन्ने आशा दिदी भनेर फोन गर्नुहुन्थ्यो कि। अनि म चाहिँ मेरो कारणले कसैको जीवनमा अलिकति केही फरक परिवर्तन हुन्छ भने के भयो त, मैले थोरै समय दिँदा के फरक पर्छ र, मैले त्यसरी लिएँ कि। त्यस कारण मिडियाले नै मलाई यहाँसम्म पुर्यायो होइन, मलाई अहिले धेरैजनाले चिन्ने मान्छे बनायो, त्यस कारण म मिडियाकर्मी सबैलाई धन्यवाद दिन्छु। तर पछिल्लो समयमा जब माथि पुऱ्यायो फेरि माथिबाट झार्ने काम किन गरिँदैछ, यसमा मेरो एकदमै आपत्ति छ होइन। एकदम अनुरोध गर्न चाहन्छु, जे कुरा हो त्यसलाई वास्तविकता बुझेर मात्रै न्युज लेख्नुहोस्, वास्तविकता बुझेर मात्रै सोधपुछ गर्नुहोस्, एकदम आग्रह गर्नुहोस्। तपाईँलाई कहिलेकाहीँ यसो
गहिराईको पिर पनि लाग्दो होला, एक त घर आएपछि टेन्सन भयो, पहिला त्यत्तिकै आउनुभयो, यत्रो राम्रो एउटा खालको माहौल बनिसक्यो, अझ यो बन्दा बन्दै पनि आफूले गर्दा गर्दै नचाहिँदो यो ठाउँमा नाम जोडिँदाखेरि ती कमेन्टहरू पढ्दा अघि मलाई देखाउनु भयो नि, त्यो गर्दा तपाईँलाई कस्तो लाग्छ जिन्दगी? मलाई एकदमै दुःख लागेको छ दाइ, होइन, जुन सम्झना दिदीले इन्टरभ्यू दिएको भिडियोबाट दुई चारवटा एकदमै इम्पोर्टेन्ट कुराहरू टिपेर पनि राखेछु होइन। हिजो बेलुका यो भिडियो हेरिसकेपछि मलाई धेरैजनाले म्यासेज गर्नुभयो, फोन गर्नुभयो, त्यस पछाडि मलाई निद्रा लागेन, एकदम छटपटी भयो। दिदीले के भन्नुभएको छ भने दुई तिन दिनमा भाइरल हुँदैमा, दुई तिन दिनमा ट्रेनिङमा आउँदैमा भनेर जुन कुरा जोड्नु भएको छ नि मेरो सन्दर्भमा, म दुई तिन दिनमा आएको होइन नि, म काठमाडौँ आएको दुई वर्ष भएको हो, के मैले सङ्घर्ष गरेको त 10 वर्ष भइसक्यो। भाइरलका लागि तपाईँलाई यो गर्नु पर्दैन थियो, अप्ठ्यारो के पर्छ भने कहिलेकाहीँ यत्रो कमान्डर हुँदाखेरि भन्दा भन्दै यत्रो ठाउँमा बसेको मान्छे सानो एउटा गीत सम्झना बहिनी पनि त्यस्तै प्रिय एउटा सशक्त हुन हार एउटा भोलिको दरिलो खम्बा, मलाई लाग्थ्यो अझ सम्झना बहिनीलाई सिधै गरे सिएम कणेलजीलाई तपाईँले किन यस्तो गर्नुभयो त नि मैले गाएको गीतमा अर्कालाई भनेर उहाँलाई राख्नु पर्थ्यो जस्तो लाग्छ मलाई। मलाई पनि त्यही लाग्छ किनकि म त्यो बिचमा कतै पनि जोडिएको छैन होइन, उहाँहरूले मेरो नाम किन राख्नुभयो मैले राख्नुहोस् भनेको पनि होइन, मैले मलाई पनि रहर छैन कसैको नामसँग जोडिएर कसैको नामसँग बाँधिएर उहाँको स्वरमा स्वर खापेर मलाई चर्चित हुनु छैन, किनकि म पनि यो ठाउँमा आउनुको लागि सानो सङ्घर्ष सानो त्याग सानो मेहनतले आइपुगेको होइन, धेरै दुःख गरेको छु। त्यस कारणले अब दिदीले भन्नुभयो कि दुई दिनमा भाइरल भएर होइन युट्युबमा ट्रेनिङमा आयो भन्दैमा उहाँको टाउको बिकाउने, त्यो हुन त उहाँहरूलाई युट्युबरहरूलाई भन्नुभयो सर्जकहरूलाई भन्नुभयो, तर पनि मलाई चित्त किन दुखेको भने म दुई दिनमा आएको होइन नि त, मैले त 10 वर्ष लगाइसकेँ यो क्षेत्रमा, मैले काठमाडौँ आएको पो 2 वर्ष भयो, गाउँमै छँदा मैले कति मेहनत गरेँ, कति कहाँ कहाँ गएँ, के गरेँ होइन, मैले कति प्रतियोगिताहरू जितेँ कति प्रतियोगिता हारेँ होइन, सबै अनुभवहरू छ। त्यस कारणले म यत्तिकै हावाहुरीमा त्यत्तिकै दुई चार दिनमै भाइरल भएको मान्छे होइन कि, मैले एकदमै मेहनत गरेर एकदमै मेरो परिश्रमले मेरा हरेक कुराहरूले गर्दा नै मलाई दर्शक श्रोताहरूले मन पराउनु भयो होइन, मनमुटुमा राख्नुभयो, मलाई अत्यन्तै माया दिनुभयो, त्यस कारणले यो भनाइमा अलिकति चित्त दुखेको। तपाईँलाई कमल सरगमजीले सोध्नु भएन टिकाजी यस्तो रहेछ के हो, तपाईँहरूको दुइटीलाई राखेर बस गर्नु पर्यो भन्नु भएन? कमल सरको फोन चाहिँ आथेन, सम्झना दिदीको आथ्यो होला, मैले नम्बर पनि चिनेन, एक त धेरै फोनहरू आउँछ हिजो आज, मैले बुहारी गीत जब ट्रेनिङमा परेँ त्यस पछाडि चाहिँ एकदमै फोन आउँछ, हुन त फोन आउनु नराम्रो होइन, मेरो आफ्नो शुभचिन्तक मेरो आफन्तीहरूले नै मलाई कसैले बधाई दिन फोन गर्नुभएको हुन्छ, कसैले राम्रो गरेछौ भनेर फोन गर्नुभएको हुन्छ, तर मैले त्यो फोनहरूलाई अलिकति रेस्पोन्स गर्न नसकेको अवस्था हो पछिल्लो समयमा, मेरो त्यसमा मेरो आफ्नै बाध्यता छ होइन, त्यस कारण अघि भर्खरै हजुरले जोड्नुभयो इन्द्रेणीका कार्यक्रमहरूमा पनि मैले मात्रै गाउनुपर्छ मैले मात्रै अगाडि बढ्नुपर्छ भन्ने सोचाइ ममा साँच्चै छैन होइन, मैले कति उसहरूमा एकदमै सोचिरह हुन्छु, मलाई गाउँदा पनि एकदमै अप्ठ्यारो फिल भइरह हुन्छ किनकि म त्यहाँ आउने अग्रज दाईहरू अथवा भाइहरू हुनुहुन्छ नि जति पनि, उहाँहरूले चाहिँ अब टिका सानोसँग गाउँछु भन्दाखेरि मैले नाइ भन्न त मिल्दैन नि त, उहाँहरूले सुन्ने गरेर नाइ भन्दा पनि त असर हुन्छ नि, कति ठुली भए कि कति घमण्डी भए कि भन्ने एउटा नकारात्मक सन्देश जान्छ, त्यस कारण कहिलेकाहीँ मैले अझ म बिरामी छु आज खिमा दिदीसँग गाउनुहोस् अथवा कृष्णा दिदीसँग गाउनुहोस् भूमिका बहिनीसँग गाउनुहोस् यसरी भनिरह हुन्छु कि, मैले त्यो कुरा तर बुझ्दैन, कतिपयले इन्द्रेणीको कार्यक्रममा पनि कृष्ण कणेलले टिका सानुलाई मात्रै अगाडि सार्न खोज्यो होइन, टिका सानु आएदेखि सबै कलाकार इन्द्रेणीका कलाकार जति जम्मै ओझेलमा परे, काम गर्ने कालु मकै खाने भालु भने जस्तो भयो,
इन्द्रेणीमा दुःख गरेका बहिनीहरूले अवसर पाएनन्, यस्ता कमेन्टहरू मैले दुई चारवटा देखेँ। त्यस पछाडि मैले दाईलाई पनि भनेँ, होइन दाई, म अब इन्द्रेणीमा आउन त आउँछु तर सीमित मात्रामा आउँछु, विशेष दिन मात्रै बोलाउनुहोस् मलाई, म हरेक दिन आउँदिनँ, यस्ता यस्ता कमेन्टहरू आउन थालेँ भनेर मैले हजुरलाई पनि भनेँ फोनमा। मलाई एकदमै नरमाइलो लाग्यो र कति कति दिनहरूमा म अब्सेन्ट पनि भएँ। त्यो कमेन्टहरूले पनि मलाई तनाव दियो। मलाई जतिले पनि हेर्दै हुनुहुन्छ, देश तथा विदेशमा रहेर नेपाली गीत सङ्गीतलाई माया गर्ने, इन्द्रेणीलाई माया गर्ने र टिका सानुलाई माया गर्ने सबैजना दर्शकहरूलाई एकदमै अनुरोध गर्न चाहन्छु, म हजुरबाट केही पनि आशा गर्दिनँ, मलाई मात्रै यति हो, तपाईँले एकदमै छुट्याउन सक्नुहुन्छ, सही के गलत के हो त्यति भए पुग्छ, मलाई अरू केही पनि चाहिँदैन। श्याम कणेलले केही भन्नुभयो तपाईँलाई फोन गरेर, अथवा तपाईँले श्याम कणेललाई फोन गर्नुभयो, अथवा त्यो उत्पादन कम्पनीलाई, त्यो उसलाई के भन्नुभयो तपाईँ? मैले त होसै पाइनँ नि दाइ, अब मलाई यत्रो बाहिर यत्रो खैलाबैला भइराखेको रहेछ त्यो मलाई थाहै छैन, मैले जब हिजो मात्रै युट्युब हेरेर थाहा पाएँ, अनि मैले उहाँलाई फोन गर्ने सोध्ने यतातिर म ध्यानै गएन, मेरो होसै उडिसक्यो के, किनकि म यस्तो विवादित हुनै चाहन्न कि, कहिले पनि विवादमा मुसिनै चाहन्न, अनि मलाई दाईहरू दिदीहरूले खालि फोन गरेर यस्तो किन भयो, यसरी किन तिमीलाई यस्तो भनेर इन्टरभ्यू हेर्दाखेरि हामी एकदमै दुःखी भयौँ यताउता भनेर गर्दाखेरि मैले होस पाइनँ, मैले श्यामलाल दाईलाई फोन गरेको छैन, म झुट बोल्दैन, मेरो गल्ती छैन नि त, फोन सम्झना दिदीले गर्नुपर्छ होइन, मैले पनि गरौँला त्यो आफ्नो ठाउँमा छ। सम्झना मैले त निकै आक्रोश पोख्नु भएको छैन, मेरो यत्रो मैले कति घाँटी तन्काएँ तन्काएँ, कति दुःखका साथ गाएँ, अर्काको नाम जोड्ने भनेर उहाँलाई लाग्नु पनि स्वाभाविकै हो यसरी आउँदाखेरि। हजुर, उहाँले त्यस्तो भन्नुभयो, यस्तो छ अब सम्झना दिदीले, एउटा त टिकाजीले पनि मेरो फोनको रेस्पोन्स गर्नुभएको छैन भन्नुभयो, त्यो कुरा मैले भनिसकेँ, मेरो बहिनी बिरामी भएको कारणले म एकदमै मानसिक तनावमा छु, अब आर्थिकदेखि लिएर हरेक कुराहरूको म्यानेज गर्नु छ मलाई, होइन म सम्पन्नशाली परिवारको मान्छे होइन, त्यस कारणले अब त्यो कुरा मैले भनिसकेँ, म आफ्नै तनावमा भएको कारणले उहाँ लगायत केही व्यक्तिहरूको फोनको रेस्पोन्स गर्न सकिनँ, त्यो मेरो बाध्यता थियो, परिस्थिति थियो। जब मैले उहाँको स्टाटस देखेँ, देखिसकेपछि मैले कमेन्ट गरेँ कि, कमेन्टमा के लेखेँ भने, नमस्कार सम्झना दिदी लगायत यहाँका फेसबुकमा रहनुभएका सम्पूर्ण साथीहरू, समथिङ यस्तै, यो स्टाटस हेरेपछि मलाई नरमाइलो लाग्यो, हो मैले त्यो गीत गाएकै हुँ, कोरस दिएकै हुँ, तर अहिले पछिल्लो समयमा मैले कोरस गाउन त्यति मानेको पनि थिएन, उहाँहरूले मलाई कर गर्नुभयो र मैले गाइदिएँ, अनि लिपसिङ दिन पनि कर गर्नुभयो, मैले खासै दिन खोजेर मेरो इच्छाले मैले जानी जानी मलाई हिट हुने तरिकाले त्यसरी त होइन नि त, मैले उहाँहरूले कर गर्नुभयो र मैले लिपसिङ पनि दिएँ, यसमा मलाई अब मेरो गल्ती छैन, मलाई बाध्यता जस्तो थियो, कमेन्ट गरेपछि उहाँले त्यो कमेन्टलाई जोडेर भिडियोमा के भन्नुभएको छ भने, बाध्यता हामी बच्चा हो, हामीलाई थाहा हुँदैन कति के गर्नुपर्छ भनेर, कस्तो बाध्यता भनेर जुन खिल्ली उडाउने टाइपले बोल्नु भएको छ नि, त्यसमा पनि मलाई अलिकति चित्त दुखेको छ, त्यो नर्मल कुरा हो कि, मैले कोरस दिइसकेपछि मलाई लिपसिङ दिन कुनै आपत्ति छैन नि त, मैले त्यहाँ लिपसिङ दिन त पाउँछु, पाउँदिनँ र पाउँछु नि, त्यस कारणले त्यहाँनिर मलाई अलिकति चित्त दुखेको छ। र अर्को कुरा के जोड्नु भएको छ भने, टिकाजीले पनि यो भिडियो हेरिसकेपछि ओहो नि मेरो नाम रहेछ हटाउनु भन्नु पर्थ्यो भन्नुभएको छ नि, मैले कसम मैले त्यो भिडियोलाई त्यति चासो गरेर हेरेकै थिएन कि, सोचेकै थिएन कि त्यो गीतमा मेरो नाम आउला भनेर, मैले त कोरस मात्रै दिएको थिएँ, त्यसमा मेरो के गल्ती, मैले कतिखेर नाम हटाउनुहोस् भन्ने त, अब मैले थाहा पाएँ, अब त भन्न सक्छु नि त, तर त्यति बेला मलाई थाहा थिएन, त्यो पनि म यहाँहरूलाई सबैलाई प्रष्ट पार्न चाहन्छु र सम्झना दिदीलाई पनि प्रष्ट पार्न चाहन्छु। अन्तिममा भन्नुभएको छ हामी गायक गायिका भइसकेपछि कति हदसम्म गर्ने त्यो त थाहा पाउनु पऱ्यो नि भन्नुभएको छ नि, कि मैले साँच्चीकै हदैसम्म गरेको हो त, मैले सीमा नै पार गरेको हो त, मेरो गल्ती नै छ त, यदि गल्ती छ भने जे सजाय दिनुहुन्छ म भोग्न तयार छु के, तर मेरो गल्ती त्यसमा केही पनि छैन, मैले गीत गाएर मेरो नाम आउनुपर्छ भनेर गाएकी पनि होइन र मलाई थाहा पनि थिएन मेरो नाम छ भनेर। तपाईँले धेरै तिजका गीत गाउँदै हुनुहुन्छ, मैले यसपालि मैले धेरै तिजका गीतहरू गाएछु, तर यो गीतले मलाई यसरी यस्तो तनाव दियो नि, जुन मैले गाएको गीतले दिनु पर्थ्यो बरु म मान्थेँ, तर जुन गीतमा मैले थोरै आवाज दिएको थिएँ त्यो गीतले चाहिँ मलाई तनाव दियो, त्यस कारणले मलाई एकदमै चित्त दुखेको छ, एकदमै मन दुखेको छ। कमेन्ट हेरेँ मैले कमल सरगमजीले ल्याउनु भएको इन्टरभ्यूको तल, त्यहाँ 263 समथिङ यस्तै कमेन्टमा छ, त्यो कमेन्टले दिदीलाई मन जति पोल्या छ नि
दिदीले मलाई फोन पनि गर्नुभयो, एसएमएस पनि गर्नुभयो र भन्नुभयो, बहिनी यस्ता यस्ता कमेन्टहरू आछन्, तपाईँले पनि मिडिया मार्फत केही कुराहरू भन्नु पऱ्यो भन्नुभयो। त्यो कमेन्टले जति उहाँलाई चित्त दुख्या छ नि, त्यस्तै मलाई अर्को कमेन्टले चित्त दुख्या छ के। कमेन्ट त धेरैजनाले त मलाई सपोर्ट गर्नुभएको छ, यसमा टिकाको केही गल्ती छैन। जो यो गीतसँग सम्बन्धित हुनुहुन्छ, सर्जक हुनुहुन्छ, उहाँको गल्ती छ, टिका बहिनीको गल्ती छैन, धेरैले लेख्नु भएको छ। म उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु कि उहाँहरूसँग त्यति धेरैसम्म सोच्न सक्ने क्षमता छ, त्यति धेरैसम्म गल्ती कसको छ भनेर छुट्याउन सक्ने क्षमता छ उहाँहरूसँग। उहाँहरूलाई धेरै धन्यवाद छ। धेरैले लेख्नु भएको छ टिका त्यस्तो गायिका होइन, ऊ अरूसँग दाजेर अरूसँग कम्पिटिसन गरेर आएको मान्छे हो, उसलाई कसैसँग जोडिएर चर्चामा आउनु छैन। यस्ता यस्ता कमेन्टहरू धेरै छन्, तर त्यही भित्र पनि केही कमेन्टहरू यस्ता छन् नि, छिः छिः कति लाज नभाकी हो यो टिका, यसलाई शरम छैन? यति धेरै चर्चा पाएर पनि कति चर्चा पाउनु पर्ने हो यसलाई, अझै पुगेन? यस्ता यस्ता कमेन्टहरू छन्। अनि एकजनाले लेख्नु भएको छ, फेरि जात जनाइहाले, प्रकाश सपुतले जात जनाएर थन्क्यो, अब अर्कीले जात जनाए। त्यो कमेन्ट पनि देखेँ मैले। बहिनी, यी कमेन्टहरूले तपाईँलाई झनै छोड्छ। एकदमै कमेन्ट त मलाई मात्रै होइन, नराम्रो आएको उहाँलाई पनि आएको छ होइन। सायद दिदीले पनि एक दुई दिन कुर्न पर्थ्यो मिडियामा आउनुभन्दा पहिले, र मिडियामा आइसके पनि मलाई पनि अलिअलि दोष देखाउनु भएको छ नि त उहाँले। त्यो दोष नदेखाएको भए हुन्थ्यो, मेरो केही पनि गल्ती थिएन। त्यसकारण कमेन्ट उहाँलाई पनि म्याक्सिमम् नराम्रो आएको छ, मलाई मात्रै होइन उहाँलाई पनि पीडा त भएकै छ। एकदमै तनावमा हुनुहुन्छ उहाँ पनि, मैले जहाँसम्म बुझेको छु, जहाँसम्म सुनेको छु होइन। पहिलोचोटि होला तपाईँलाई तपाईँको हरेक कार्यक्रममा नेगेटिभ खालको यो कमेन्टहरू आएको? मान्छेलाई कति बेला के पर्छ थाहा नहुँदो रहेछ होइन। यो पछिल्लो समयमा चाहिँ सायद मेरो दिन दशा बिग्रेको पनि होला, सायद मलाई गर दशाले घेरेको पनि होला। अलिक त्यस्तै त्यस्तै हुँदै गइरहेछ कि मेरो हरेक कुराहरू होइन, मेरो व्यक्तिगत कुरादेखि लिएर पारिवारिक कुरा अनि मेरो कलाकारिता क्षेत्रको कुराहरू सबैले मलाई अलिअलि अलिअलि धोका दिँदैछ कि। त्यसकारण पहिलो भन्न मिल्दैन, एक दुईवटा अरू भिडियोहरूमा पनि त्यस्तै त्यस्तै कमेन्टहरू आइरह झन्। यसमा त धेरैजनाले त सपोर्ट गर्नुभएको छ, तर केही व्यक्तिले चाहिँ त्यसरी लेख्नु भएको छ कि छि छि यसलाई लाज छैन, योभन्दा कति चल्नुपर्ने, यति भएर पुगेन यसलाई, यस्तो होइन। अब अर्काले दिएको स्वरमा लिपसिङ दिन जानुभन्दा त बरु टङ्गेर मरे हुन्थ्यो नि त, सम्म छ होइन। अब मैले यस्तो अवस्था आउला भनेर त्यो काम गरेको होइन, मैले जानेर गरेको होइन, मैले सामान्य सम्झेँ, यति ठुलो रूप ल्याउला भन्ने लागेन। अब यस्तै छ, अब मेरो एक त बहिनीको बिरामको कारणले पनि म एकदमै पीडामा छु। मैले कतिपय मिडियाकर्मीहरूले फोन गर्नुभएको थियो बहिनीसँगै राखेर इन्टरभ्यू लिन मन छ भनेर, अनि मैले चाहिँ नाइ, मलाई पछिल्लो समयमा म धेरै भयो नरोएर इन्टरभ्यू दिएको। पहिला म एकदमै रुन्थेँ, धेरै रुन्थेँ, धेरै म बोल्दा बोल्दै भकानिन्थेँ। फेरि मलाई धेरैजनाले आँट दिनुभयो, साहस दिनुभयो, धेरैजनाले भन्नुहुन्थ्यो तपाईँ नरोएर बोल्नुहोस् हामी छौँ होइन। त्यसकारण मलाई बिचमा चाहिँ म एकदम हाँसी खुसी इन्टरभ्यू दिन्थेँ, तर आज फेरि यति रुन मन लाग। अनि मैले मिडियाकर्मीहरूलाई पनि भने, म त्यसरी अहिले मेरो त्यसरी इन्टरभ्यू दिने अवस्था छैन, म एकदमै पीडामा छु, बहिनी बिरामी छ, उसको अगाडि बसेर म कसरी रुँदै बोलौँ, म बोल्दिनँ भनेर मैले त्यसरी भनिरहेको छु होइन। तपाईँले भन्नुभयो नि यो योजना भ्युर्स कमाउने, यो चर्चामा ल्याएर फेरि अझै हल्ला हल्ला बनाएर आफ्नो फाइदा लिनेहरूको यो रणनीति हो भनेर। म अब यो इन्द्रणीसम्म हेरेर बसिरहनुभएका सम्पूर्णलाई होइन, र कसै मिडियाकर्मीहरूले पनि हेर्नुहुन्छ भने म एकदमै अनुरोध गर्न चाहन्छु, ताकि अब मलाई इन्टरभ्यू दिनको लागि फोन नगर्नुहोला, म अब इन्टरभ्यू दिनको लागि मलाई नसम्झिनुहोला, किनकि तपाईँहरूले नै मलाई यति माथि लिएर फेरि तल झार्नुहुन्छ भने मैले इन्टरभ्यू दिएको, मैले तपाईँहरूलाई हेल्प गरेको, तपाईँहरूले मलाई हेल्प गरेको कुनै अर्थ रहँदैन। त्यसकारण अब मैले मलाई केही इच्छा, मैले केही मेरो दर्शकहरूलाई केही जानकारी गराउनु पर्यो, मेरो जिन्दगीमा केही घट्यो घटना होइन, मेरो जिन्दगीमा केही आश्चर्यजनक कुरा भयो भने म इन्द्रेणी समाज, इन्द्रेणी छँदैछ मैले आफैले काम गर्ने संस्था, त्यसैबाट म मेरा हरेक क्रियाकलापहरू जानकारी दिन्छु। तर मलाई साँच्चीकै एउटा
माथि पुऱ्याएर फेरि तल झार्ने काम गर्नुकै लागि हो भने प्लिज मलाई अब इन्टरभ्यू दिनु छैन, मलाई इन्टरभ्यू दिनु, नबोलाउनु होला भन्न चाहन्छु। दर्शकले नि समाज कस्तो छ, हामी पहिला माथि चढाउँछौँ, सबैले साथ दिन्छौँ, फेरि यति छिटो तल झारिदिन्छौँ। बहिनीले गाएको अहिले मैले गीत हेरेँ, सम्झना बहिनीले गाएको गीत गीत मिठो छ, राम्रो छ। सम्झना बहिनी आफैमा प्रतिभाशाली हुनुहुन्छ, तर सम्झना बहिनी र टिका बहिनी आफैमा एउटा उदाउँदो तारा भएको हुँदा तारा तारा बिचको मनमुटाव त्यो पनि राम्रो होइन। त्यही पनि थाहा छैन, सम्झनालाई मेरो लागि अन्याय गर्यो भने टिकाले, सम्झनालाई पनि थाहा छैन होला टिकालाई, झन् झन् त्यो अहिले कथा वस्तु बुझ्दा झन् फरकै थाहा नै रहन्छ। यहाँ किन यसरी जुदाइन्छ, किन एक आपसमा फाटो पारिन्छ, किन यो फाटो पारेर त्यो बिचबाट हामी मनोरञ्जन लिइराख्छौँ, यो प्रवृत्ति भने मलाई पटक्कै मन पर्दैन। त्यस कारण पनि तपाईँले इन्द्रेणीका श्रृङ्खला जति पनि हेर्नुभयो होला, देशमा जो जो चर्चामा भाइरल भइरहेका छन् त्यसलाई इन्द्रेणीको क्यामेरा सोच्याउँदै अहिलेसम्म 10 वर्षसम्म गएको छैन। मैले पटक पटक भन्ने गर्छु इन्द्रेणीका कलाकार साथीहरूलाई पनि, हेर्नुहोस् आज बच्चु कैलाशले किन अन्तर्वार्ता दिँदैनन्, आज भक्तराज आचार्यहरू किन अन्तर्वार्तामा बस्न तयार छैनन्। तिरिरी मुरली बज्यो बनैमा, पन्ना काजीबुवालाई म भेट्न गएँ, सबै कलाकारलाई म भेट्छु, पन्ना काजीबुवाले मलाई भेट्न त दिनुभयो तर मेरो क्यामेरा देख्दा असाध्यै दुखित हुनुभयो। अझ नेपालको नाम चलेको एउटा कलाकारको मैले नाम लिँदा त भाइ तपाईँ गेटबाट बाहिर गइहाल्नुहोस्, मलाई यो मिडियाकर्मी मै हो भन्ने कलाकारसँग मलाई त्यस्तो माया छैन, मेरो चित्त दुखिया छ। सायद हामीले राम्रो भूमिका खेल्नुपर्छ, कोही संसारले यस्तो भूमिका खेलिदिनुपर्छ कि कसैलाई भनेर त्यो गोपनीयता राख्दा उसको जीवन, उसको व्यक्तित्व, उसको चरित्र मर्दैन भने हामीले थाहा पाए पनि त्यसलाई लुकाइदिनुपर्छ र मिलाइदिनुपर्छ। मिडिया भनेको उदाङ्गो पारेर अर्कालाई चरित्रहीन पारिदिने होइन, मिडिया भनेको नराम्रोलाई राम्रो बनाउने हो, राम्रोलाई अझ राम्रो बनाउने हो। मैले कोही कसैप्रति भनेको होइन, अहिलेसम्म तपाईँले हेरिराख्नु भएको छ मलाई, अझ कलाकारिताको यो संस्कार र संस्कृतिको क्षेत्रमा लाग्ने मिडियाको काम त त्यो पनि हो, हामी त संस्कार सिकाउने हो, हामीले सभ्यता सिकाउने हो, हामी संस्कृतिलाई जोगाउने हो, हामीले समाजलाई टुटाउने होइन जुटाउने हो, हामी समाजमा फसाउने होइन हँसाउने हो। टिका सानो किन आएन तपाईँहरूलाई त्यता बोलाइदिनु भयो, इन्द्रेणीमा आएन, यतैतिर ह्याम्पर भयो, मैले कति दिन बोलाएको थिएँ, अरूलाई पनि फोन गरेर लगाएँ, सम्झना बहिनीलाई मेरो मात्रै उठाउनु भएन कि भन्ने लागेको होला, त्यो लाग्छ पनि मनमा चोट पऱ्यो भने। सम्झनालाई साँच्चै अहिले असाध्यै गहिरो चोट परेको छ, यतिखेरै बतास लाग्नु रुख डल्नु अथवा बाघ कराउनु बाख्रो हराउनु जस्तो भयो। टिका सानो विश्वव्यापी चल्नु, एकातिर टिका सानोलाई आवाज लिएर टिका सानोको फोटो राखेर ओहो हाम्रो केही युट्युबमाथि जान्थ्यो कि भन्ने एकातिर मनस आए, अर्कोतर्फ टिका सानो जस्तो चलेको मान्छे अहिले भाइरल भइराखेका मान्छेको अझ अगाडि नाम राखेर आफ्नो सिर्जना खाटी सिर्जनाको सर्जकलाई पछाडि नाम लेख्दा जसको पनि चित्त दुख्छ। कलाकारले कलाकारको खुट्टा तान्नु हुँदैन, कलाकारले कलाकारलाई मार्न खोज्नु हुँदैन, अथवा टिका सानो बहिनीले यदि साँच्चै नियतले गरेको भइदिएको भए सम्झनाप्रति ठुलो अन्याय हुन्थ्यो, तर यहाँ साँडेको जुदाई बाछाको मिछाई भएको मलाई लाग्यो। र कलाकारले कलाकारलाई सधैँ माया गरौँ, एउटा कलाकारको अर्काले कुरा काट्दै हिँड्यो भने हामी आफै भएन। कलाकारले त अझ गीत सङ्गीत त म त भन्छु तिजोको गीतको प्रसङ्ग आयो, तिजोको गीत त केटाले गाउने नै होइन, मलाई जसले जे भन्नु, हामीले आफ्नो पहिचानका कुरा पनि गरिराख्ने, हाम्रा आमा दिदी बहिनीहरूले सदियौँदेखि गाएर जोगाएर आफ्नो आपसमा कुराकानी पोख्नेमा गएर ए साँडेर सत्तार राङ्गो जस्तरी बिचमा केटा गरेर नाचेर सारा गरेर, वास्तवमा यो तिजको सो भनी त होइन। यदि मलाई कसैले गाली गर्नु होला, तपाईँहरू विश्वभरि चर्चित हुनुहोस्, तर यो देशमा कोहीले सही विश्लेषण गर्न नसक्ने हुँदा, सही यहाँ कमान्डिङ गर्न नसक्ने हुँदा, संसारमा पनि जस्ता सुकै कुराहरू भाइरल भएका छन् र यहाँ विथिति बढेको छ। अन्तिममा मैले भन्न खोजेको, तपाईँलाई केही भन्न मन लागेको, केही मैले सोध्न बिर्सेको, तपाईँलाई भन्नुपर्ने केही छ टिका बहिनी? त्यस्तो केही पनि छैन, अब धेरै कुराहरू हामीले गरिसक्यौँ। सम्झना दिदी जो आफैमा सुमधुर आवाजको धनी चर्चित लोकदोहोरी गायिका हुनुहुन्छ होला, उहाँ मभन्दा धेरै पहिलेदेखि सङ्घर्ष गर्नुभयो, धेरै चर्चामा पनि हुनुहुन्छ, धेरै आफ्नो उहाँको आफ्नै स्थान छ, उहाँलाई म एकदमै रेस्पेक्ट गर्छु, सम्मान गर्छु, म उहाँभन्दा धेरै जुनियर कलाकार पनि हो होइन। त्यस कारणले अब मैले नचाहेरै नजानेरै मैले गरेको त गल्ती हुँदै होइन, त्यो मेरो गल्ती छँदै छैन त्यहाँ केही पनि, मैले नाम राख्नुहोस् भनेको पनि होइन, कोरस गीत म गाउँछु भनेको पनि होइन, उहाँहरूले मलाई गाउन लाउनु भयो मैले गाइदिएँ, लिपसिङ दिन लाउनु भयो मैले दिएँ, अब मेरो नाम आउला भन्ने मलाई थाहै भएन।
त्यस कारणले यो बुझाइ जुन कमल सरगम सरको laligurash.com सम्झना दिदीले दिएको इन्टरभ्यू छ, त्यसबाट मलाई नराम्रो कमेन्ट गर्नेहरू होइन, जात देखायो अस्ति भर्खर प्रकाश सपुतले जात देखाएर थन्क्यो होइन, अब फेरि यसले जात देखाउनलाई भनेर जुन कमेन्ट गर्नुभएको छ त्यसले एकदमै चित्त दुख्यो, एकदमै मन दुख्यो। र सम्झना दिदीलाई पनि नराम्रो कमेन्ट धेरै गर्नुभएको छ। यहाँ अब सम्झना दिदी आक्रोशमा आउनु स्वाभाविकै हो, उहाँलाई पनि चित्त दुख्छ नै, नदुख्ने कुरा हुँदैन, किनकि आफूले गाएको गीतमा अर्काको स्वर अर्काको नाम आउँदाखेरि चित्त दुख्छ। र चित्त दुखे पनि उहाँ एकदमै आक्रोशमा आएर त्यसरी बोल्नुभयो, बोलिसके पछाडि उहाँलाई गाली गर्नुभएको छ। गल्ती सम्झना दिदीको पनि छैन, गल्ती मेरो पनि छैन, हामी एकदमै निर्दोष छौँ। यो गल्ती चाहिँ खास हाम्रो स्रष्टा सर्जकको नै भन्नुपर्छ अब, किनकि उहाँले नै कि त सम्झना दिदीको आवाज नराख्न पर्थ्यो, मैलाई गाउन लाए हुन्थ्यो, कि सम्झना दिदीले गाइसकेपछि मलाई कोरस दिन लाए पनि कोरस गायिका भनेर लेख्नु पर्थ्यो, त्यहाँ मिस्टेक अलिकति भएको छ। कोरसै गाउन नलाए पनि हुन्थ्यो, अनि तपाईँलाई त थाहा थिएन होला नि कोरस गाउनु पर्छ भन्ने। मलाई त खासै थाहा थिएन होइन, त्यस कारणले म यहाँबाट के अनुरोध गर्न चाहन्छु भने अहिले त्यो कमल सरगम सरको भिडियो हेर्ने दर्शकहरूले यता हेर्दै हुनुहुन्छ भने सम्झना दिदीलाई पनि नराम्रो नभनिदिनु होला होइन, उहाँ पनि नेपाली चेली हो, नेपाली लोकदोरी गायिका हो, मलाई पनि नराम्रो भन्न आवश्यक छैन, किनकि मैले जानेर गल्ती गरेको छैन, नजानेर पनि गल्ती गरेको छैन, मेरो गल्ती त्यसमा केही पनि छैन। त्यस कारण हामी दुवैजना एउटा निर्दोष छौँ र दुवैजना पीडित पनि छौँ। मलाई पनि त्यहाँ युज गरियो नराम्रो तरिकाले, मलाई गाउन लाग्यो, कोरस गाउन लाग्यो, तर स्वर पछि लिपसिङ दिँदासम्म पनि मलाई आभास थियो के, जब त्यो सकिन्छ अनि हाई भनेर मैले फेरि उठाएँ थिएँ त्यो थियो, तर अहिले सुन्दाखेरि मेरो आवाज मैले पनि आफै सुन्न सकेन, चिन्नै सकेन, त्यहाँ देखिँदैन, सुनिँदै सुनिँदैन। त्यस कारणले अब सम्झना दिदीले राष्ट्रिय लोकदोरी प्रतिष्ठान हाम्रो केन्द्रीय कार्यालयमा पनि निवेदन दिँदै हुनुहुन्छ अरे होइन, उहाँले मलाई जानकारी गराउनु भएको थियो। अब राम्ररी छानबिन होस्, जो दोषी हो उसले सजाय पाओस्, त्यति नै भन्न चाहन्छु, अरू त के भन्नु छ र जति पनि फोन उठेन भनेर मसँग रिसाउनु भएको छ मेरा शुभचिन्तकहरू, मेरा आफन्तीहरू, उहाँहरूलाई चाहिँ म दुई चार दिन एकदमै तनावमा छु। मेरो बहिनी एकदमै बिरामी छ, उसको बाबुले उस्तै तनाव दिइरहेछ, त्यस कारणले केही समयसम्म यो दिनहरू होइन यस्तै रहन पनि सक्छन्। त्यस कारणले अन्यथा नसम्झिनु होला, म घमण्डी भएको पनि होइन, मैले आफन्तीहरूलाई रेस्पोन्स नगरेको पनि होइन, मलाई अलिकति अहिले चाहिँ समय परिस्थितिले त्यस्तै बनाएको छ, त्यस कारणले म क्षमा चाहन्छु, यहाँहरूको फोन रेस्पोन्स गर्न सकिरहेको छैन। र दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, र हाम्रो आफ्नै संस्था इन्द्रेणी समाज हेरेर बस्नुभएका तमाम देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी सबै सबैलाई धेरै धन्यवाद दिन चाहन्छु। आउँदा दिनहरूमा पनि यहाँहरूले यस्तै माया दिनुहुनेछ, यस्तै म प्रतिको स्नेह माया मोहलाई घटाउनु हुने छैन भन्ने कुरामा विश्वस्त छु। हामी सबैले उहाँको कुरा सुनेपछि कसैले उहाँको गल्ती महसुस गर्नुहुने छैन, तर यो गल्ती श्याम गणेशजीहरूको पनि नहोला, तर प्रवृत्ति भने हाम्रो राम्रो होइन है, यो भने मैले भन्नुपर्छ, म एउटा अग्रज पनि हो, धेरै वर्ष म खाइसकेँ यसमा, यो भन्दै टिका सानो बहिनीको यो जस्ताको तस्तै कुरा, मैले सम्झना भण्डारी बहिनीको म फ्यान हो, किनभने तपाईँले औँठी बेरुवाको त्यो गीत अहिले पछिल्लो समय पनि यति मिठासले गाउनु भएको छ र बनाउनु भएको छ बहिनी, तपाईँलाई म सलाम गर्छु। खेम सेन्चुरी भएर त्यो सम्झना भण्डारीले त्यो अहिलेका गीतहरूमध्येमा मलाई औँठी बेरुवाको एकदमै मनपर्छ। हामी पत्रकार भनेको फरक तरिकाले चल्नुपर्छ, हामी गीत सङ्गीतलाई माया गर्छौँ भने, संस्कृतिलाई माया गर्छौँ भने हामीले छुट्याइदिने होइन जुटाइदिने हो भन्छु म। यति भन्दै टिका बहिनी नआत्तिनु, तपाईँको बहिनीलाई पनि ठिक हुनेछ र दर्शकले पनि तपाईँको वास्तविक कुरा बुझ्नुहुनेछ र संसारभरिका दर्शकले यो हाम्रो वास्तविक कुरालाई सेयर गरिदिनु होला, संसारभरि यो कार्यक्रमलाई पुर्याउँ भन्दै सम्झना भण्डारी बहिनी, श्यामलाल कर्णेल भाइ, त्यसै गरी टिका सानो बहिनी एक ठाउँ बसेर यो कुरालाई मनबाट मान्नु होला र यस्ता कुरा आगामी दिनमा कहीँ कसैबाट नआउन्, आफ्नो कोडी सुख पाल थोडी गर्नुपर्दछ भन्दै आजको कार्यक्रमबाट सम्पूर्ण इन्द्रणी समाज इन्द्रणी युनिटसहित क्यामराम्यान दिपक केसीसहित म कार्यक्रम सञ्चालक कृष्ण कर्णेल पनि बिदा हुन्छु। नमस्ते।